नमस्कार दर्शक बिन्दु, यो हो अनलाइन खबरको ओके लपटक। र ओके लपटकमा हामी प्रेमका बारेमा कुराकानी गर्छौँ। प्रेमको जोडी जो चाहिँ रियल प्रेममा पनि हुन सक्नुहुन्छ, फिल्मको पर्दामा प्रेममा पनि पर्नु भएको हुनसक्छ, त्यस्ता जोडीसँग हामी कुराकानी गर्छौँ। र आज मसँग कुराकानी गर्नको लागि वैशाखको 20 गतेबाट रिलिज हुन लागेको चलचित्र दाल भात तरकारीका जोडी हुनुहुन्छ, जो फिल्मभित्र प्रेममा पर्नु भएको छ कि छैन तपाईँले फिल्म हेरेर थाहा हुनुहुन्छ। अब यहाँ चाहिँ उहाँहरूले प्रेमको बारेमा कतिको जवाफ दिनुहुनेछ, आउनुहोस् उहाँहरूसँग लपटकको विषयमा कुराकानी गरौँ। मसँग हुनुहुन्छ नायिका आँचल शर्मा र नायक पुष्प खड्का। पुष्पै हो नि? हजुर। ओके ओके, वेलकम टु लपटक। थ्याङ्क यू। नमस्ते। आरो हुनुहुन्छ? दौडधुप चलिरहेछ। हजुर। ओके, हामी पहिला लपटक कुराकानी गरौँ होइन, यो प्रेमको कुराकानी। प्रेमको कुराकानी भनेपछि आँचल अलिक बढी मुस्कुराएछ जस्तो लाग्यो मलाई। ओके, पुष्पजीबाट जान्छु ल। मान्छे मायामा किन झुटो बोल्छन्? किनभने माया भन्ने कुरो जहिले पनि हिडन हुन्छ, नदेखिने चिज हो, अदृश्य चिज हो, जसले हामी फिल गर्न सक्छौँ, बाहिर देखाउन सक्दैन, त्यही नै वास्तविक मायाको गहिराई। झुटो चाहिँ किन बोलिन्छ? कसैले देखाएर के गर्नु छ र माया, मायालाई कसैले देखाएर यति माया गर्छ र उति माया गर्छु, माया भनेको यो भनेर त्यसमा मायाको डेफिनेसन दिएर कुनै ठाउँमा प्रुभ गर्नै सक्दैन कसैले। आचार्यजीलाई के लाग्छ, मायामा किन झुटो बोलिन्छ? मायामा के माया गर्ने व्यक्तिसँग झुट बोल्छ? ओके, मायामा गर्ने व्यक्तिसँग मान्छे झुट बोल्छन् नि, डरले होला सायद, किनकि कहीँ कतै होइन कसैलाई त्यो कुरा नमन पर्न सक्छ, चित्त नबुझिरहन सकेका हुन्छ, र कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ त्यो साँचो बोलिदिनेलाई, त्यही भएर कहिलेकाहीँ झुट बोल्दिन नि ठिक होला जस्तो लाग्छ। ओके, प्रेममा परेपछि युवतीहरू बढी घुर्की किन लगाउँछन्? युवतीहरू अटेन्सन खोजेर होला, अटेन्सन चाहेर होला, किनकि पुरुषहरूको एउटा कमन पक्ष चाहिँ के जस्तो लाग्छ भने मलाई पुरुषहरू त्यति हुन्छ नि एक्सप्रेस गरिहाल्ने खालको हुँदैनन्, जस्तो अब कोही कोही पुरुष चाहिँ बेबी सोना भन्ने खालको हुन्छ, तर धेरै 90% व्यक्तिहरू चाहिँ हुँदैन होइन। सो त्यो भएर चाहिँ अलिकति केटीहरूले मलाई अटेन्सन चाहियो, मलाई माया गर्यो। ए ओके ओके, पुष्पजीलाई के लाग्छ युवतीहरूले किन प्रेममा बढी घुर्की लाउँछ? प्रेममा बढी घुर्की लाउँछन् हो केटीहरूले, थाहा छैन, सायद त्यो अटेन्सनकै लागि होला, अटेन्सन अनि माया। जस्तै माया हुँदाखेरि चाहिँ हामीले युवतीहरूसँग मात्रै घुर्की लाउँदैनौँ, केटीहरूसँग मात्रै लाउँदैन, जस्तो कहिलेकाहीँ आमबाउसँग पनि घुर्की लाउँछौँ हामीले, कहिलेकाहीँ त्यो माया पाउनलाई जिद्दी बना देखाउँछ, जहाँ माया हुन्छ त्यहाँ घुर्की चाहिँ हुन्छ। प्रेम के कारणले टुट्छ? तपाईँ पनि टुटेको होला छ, प्रेम के कारण टुट्छ? यस्तो, पहिला प्रेम गरिने बेला थाहा हुँदैन, सबै आन्द्रा भुँडी थाहा हुँदैन होइन, अनि टाइम लिइन्छ, एकअर्कालाई बुझिन्छ, बुझ्ने क्रममा यस्तो यस्तो बानीहरू थाहा नहुनसक्छ पहिला, र पछि आएर चाहिँ ए यो बानी चाहिँ मेरो लागि मैले यो स्वीकार्न सक्दिनँ होला होइन, जुन अपोजिट व्यक्तिको बानी मैले सहजै स्वीकार्न सक्दिनँ होला, भोलि झगडा पर्न सक्छ भनेर, भोलि लाइफ भनेको त दुई दिनको होइन नि त, यो त लामो प्र्याक्टिकली हेर्दा त जुग जुगसँगै बस्ने हो, त्यही भएर त्यहाँ कति डिभोर्सको कुरा आउँछ। सो त्यसलाई छल्नको लागि चाहिँ बरु अहिले नै हामी विज्ञापन मतलब त्यो समाप्त गरिदिउँ हुन्छ नि, ब्रेक गरिदिउँ, त्यो कारणले चाहिँ होला नि, अन्डरस्ट्यान्डिङ नभएर मिसअन्डरस्ट्यान्डिङ। पुष्पलजीलाई के लाग्छ ब्रेकअप किन हुन्छ? किन ब्रेकअप हुन्छ? थट नमिलेर अनि किन ब्रेकअप हुन्छ होइन, थट नमिलेर र कम्प्रोमाइज गर्न कम्प्रोमाइज गर्न सक्ने क्षमता नभएर, दुई अनि तेस्रोमा चाहिँ पेसेन्स नभएर, बिस्तारै माया गर्दै जाँदाखेरि दिक्क लागेर पनि हो कि त्यो त हुन्छ, त्यसमा कम्प्रोमाइज आउँछ कतिपय चिजहरू, जस्तै लभमा, जस्तै केटा र केटीको लभ मात्रै नभएर तपाईँलाई मनपर्ने चिजमा मलाई मन पर्दैन भने त्यो चिज मैले सहनुपर्छ, कहिलेकाहीँ त्यो खुसीमा मैले पनि खुसी लिन सक्नुपर्छ। त्यो प्रेममा परेपछि चाहिँ एउटा घन्टी बज्छ भन्छ नि, मान्छेको दिलको घन्टी बज्छ भन्छ नि, त्यो घन्टी कस्तो हुन्छ होला? त्यो एउटा फिलिङ्स होला, जस्तै त्यो घन्टी बज्ने भनेको अब फर्स्ट पार्ट चाहिँ अट्र्याक्सन नै होला, त्यो अट्र्याक्टको कारणले चाहिँ, अनि त्यो त्यो मन उडे जस्तो हुन्छ नि एउटा स्कुल लाइफमा, कि अहिले त त्यो फिल हुँदैन होइन, स्कुल लाइफमा कसैलाई देखेपछि ओ माई गड, यो कतिखेर आउँछ यो केटी स्कुलमा, कुन बेन्चमा बस्छ, अनि उसलाई हेर्नका लागि बाहिर निस्किराख्ने रोडमा, अनि त्यतिखेर चाहिँ अहिले फिल चाहिँ त्यही नै होला। स्कुल लाइफतिर लभ परेर तपाईँको क्रस
ए ओके क्रस भन्न सक्नु भएन होला. मान्छे प्रेमको गहिराईमा कसरी पस्छ? बिस्तारै पस्छ. कसरी पस्छ यस्तो पस्ने भन्दा पनि यसलाई पस्ने भन्दा पनि कसरी उनीहरू मायामा परेर अगाडि जान्छ भनेर भन्दा फेरि ठिक छ होला. किनभने पस्ने त कोही पस्छु भनेर पस्दैन नि त. माया गर्दा गर्दा उसले गरेको मेन चाहिँ केयर हो. माया भन्ने के हो त? केयर होइन. जस्तो बाबुमले मलाई यति केयर गरिदिन्छ कि म बाबुमै भन्छु हुर्क छु नि त, म फ्यामिली भन्छु हुर्क छु नि त. सो त्यो एकअर्कालाई गरेको केयरले गर्दाखेरि चाहिँ अझ मान्छेलाई नजिक लिएर आउँछ जस्तो लाग्छ. तपाईँलाई कसरी थाहा हुन्छ तपाईँ प्रेममा पर्नुभयो भनेर? कसरी पर्नु प्रेममा परेको कुरा कस्तो थाहा हुन्छ तपाईँलाई प्रेममा परेको कसरी? घन्टी बज्छ होइन, जब एकअर्काको फिलिङ्सलाई माया गरिन्छ र त्यो फिलिङ्सलाई त्यो फिलिङ्समा जब इन्जोय गरिन्छ त्यतिखेर थाहा हुन्छ होला. कहिले दालभात तरकारीमा तपाईँहरूको प्रेम कतिको छ? हाम्रो दासु बवाल प्रेम परेको छ एकदमै, एकदम मोडर्नाइज छ हाम्रो प्रेम चाहिँ. त्यो अमेरिका जानको लागि त होइन नि. ओके, त्यसको बारे हामी अर्को इन्टरभ्यूमा कुरा गरौँ है. तपाईँलाई कुनै प्रेम जोडीको त्यस्तो एउटा बानी के कुराले चाहिँ एकदम दिक्क बनाउँछ क्या? अर्को प्रेम जोडी हेर्दाखेरि हुन्छ नि कोही कोही पार्कमा गर्ने लभदेखि धेरै कुरा दिक्क बनाउने खालको हुन्छ नि, तपाईँलाई कुन कुराले दिक्क बनाउँछ अर्को प्रेम हेर्दा? मलाई त्यो बेसी प्रेममा परिसकेपछि एकदमै त्यो हुन्छ नि एकदम चौबिसै घन्टा लपक्क पर्ने खालको प्रेमले चाहिँ अलिक दिक्क बनाउँछ. एकछिन छुट्टिएर बस्दा पनि हुन्छ नि भने जस्तो त्यस्तो एउटा हुन्छ नि, त्यो चाहिँ बेबी लभ हुन्छ नि जब हामी स्कुलमा हुन्छ नि एकदम त्यो बिना त बाँच्नु नसकिने, अब त्यो बिना भोक लाग्दैन निन्द्रा त्यस्तो त्यस्तोले चाहिँ अलिकति हुन्छ र यस्तो नि होला र ह्या यस्तो त हुँदैन होला त्यस्तो चाहिँ मलाई अचम्म. तपाईँलाई कहिले त्यस्तो फिलिङ्स आयो? मलाई त्यस्तो ऊ बिना बाँच्न नसक्ने त भएन, कहिले पनि हुँदैन. तपाईँ कुनै मानिसलाई मन पराउन थाल्नुभयो भने उसको पहिलो के कुरा नोटिस गर्नुहुन्छ? तपाईँलाई प्रेमको एउटा चिज जसले एकदमै डर लाग्छ के कुरा डर लाग्छ प्रेममा? त्यही छुटिन्छ कि भन्ने, प्रेम गरिसकेपछि त्यो चाहिँ डर मर्दै हुन्छ. किनभने एउटा मान्छेसँगको प्रेममा परिसकेपछि भोलि छुट्टेला कि ला अब टुट्ला कि होइन, त्यो भन्ने चाहिँ डर हुन्छ. किनकि वेस्ट अफ टाइम वेस्ट अफ मनी सबै वेस्ट हुन्छ होइन. सो त्यो चाहिँ तपाईँलाई लाग्छ मान्छेलाई जब मान्छे प्रेममा पर्छ नि त्यो मान्छेको करियर जिन्दगी बदलिन्छ, प्रेमले जिन्दगी बन्न सक्छ? जिन्दगी बनेको पनि देखेको छु र बिग्रेको. अब त्यसलाई सही तरिकाले युज गर्न सक्नुपर्छ. युज भन्नाले इन द सेन्स चाहिँ मान्छेहरूले केही पनि चिजलाई आफू माथि हाबी हुन दिनुहुन्न. जब त्यो हाबी हुन थाल्छ अनि त्यो त्यही चिजले चाहिँ राज गर्न थाल्छ त्यसको शरीरमा, उसको हर्टमा, उसको माइन्डमा, अनि त्यसपछि चाहिँ उसले ओभरटेक गरेपछि अनि आफ्नो ट्र्याक छोडेर अर्कैतिर लाग्छ मान्छे. तपाईँलाई लाग्छ प्रेममा धनी गरिब जात यो कुरा अर्थ राख्छ? प्र्याक्टिकली सोच्दा प्र्याक्टिकली नै लाग्छ. भनेको जस्तो केटा धनी वा केटी धनी वा केटा जुन गरिब हुन्छन् ती ती तिनीहरूको बिए उमेरको ग्याप जुन हुन्छ नि त्यो बिए त्यसलाई बिएमा नै परिणत गर्न कति आवश्यक छ? त्यो चाहिँ मान्छे भन्छ नि प्रेम अन्ध हुन्छ गर्नैपर्छ हुन्छ नि. म चाहिँ प्रेम अन्ध हुन्छमा चाहिँ एकदमै मान्दिनँ. अब यो मैले भनेर त कतिलाई चित्त नै नबुझ्ला, कस्तो सेल्फिस पनि होला होइन, तर प्र्याक्टिकल लाइफमा चाहिँ होइन हाम्रो आमा बुवादेखि लिएर हाम्रो सबै सर्कलले हेर्ने हो भए चाहिँ सबै कुरा मिलेको होस् है भन्ने सबैको चाहना हुन्छ, मेरो पनि हुन्छ होइन, र कोही मलाई पाउने व्यक्तिको पनि हुनसक्छ. अब धनी गरिब भनेर ऊ मैले भनेको हरेक मेरो इच्छा आकाङ्क्षा पुऱ्याइदिने त्यस्तो धनी चाहियो भन्ने चाहिँ हुँदैन. तर मेरो कुरा उसको र मेरो लाइफ चाहिँ ब्यालेन्स होस् है, भोलि त्यो कुरा चाहिँ अप्ठ्यारो नहोस् है भनेर चाहिँ पहिल्यै चाहिँ त्यो कुरामा सोच चाहिँ पुऱ्याउनु एकदम जरुरी छ जस्तो लाग्छ. पुष्पजीलाई लाग्छ केही हदसम्म उसले भनेको चाहिँ मिल्छ. मान्छेहरू लभमा परिरहँदाखेरि चाहिँ मान्छेहरू थाहा पाउँदैन. जब त्यो एरेन्ज म्यारिजहरू हुन्छ होइन, कतिपय घरहरूमा देखिन्छ नि त कति पढेको छ छोरा, कति छ धन सम्पत्ति, के गर्छ भनेर जुन चाहिँ त्यो फ्यामिलीहरूले हेर्नुहुन्छ. अनि कतिपय ठाउँमा एज ए फ्यामिलीमा त्यो कल्चर पनि रिलेट गर्छ होइन, अनि त्यो कास्ट पनि रिलेट गर्छ. त्यो चिजहरू केही हदसम्म अझै छ. तर मलाई त्यही कुराहरूले चाहिँ डिभोर्स हुन्छ कि जस्तो लाग्छ. किनभने
पहिला मायामा पर्दाखेरि ल भनौँ न कसैको अनुहार एकदम राम्रो छ अरे होइन, हामी ल बानी पनि भनौँ एकदमै राम्रो छ अरे, हामी लभ ए मलाई त्यो केटा एकदम मनपर्छ भनेर भनिन्छ होइन, बुझिन्छ त्यसरी नै अगाडि बढिन्छ। प्र्याक्टिकल लाइफमा त्यो एकदमै हुँदैन, किनकि हामीलाई जिन्दगी चलाउनलाई चाहिँ सबै कुरा ब्यालेन्स हुनुपर्छ। सो त्यो भएपछि मनमुटाव हुने, मिसअन्डरस्ट्यान्डिङ हुने, चित्त नबुझ्ने त्यो कुराहरूले चाहिँ उब्जिन्छ जस्तो लाग्छ। सो अहिलेको टाइममा फेरि अहिलेको युथहरूले चाहिँ या केटा होस् या केटी होस् सेल्फ डिपेन्डेन्ट हुन सक्यो भने र समाजसँग सेल्फ डिफेन्स गर्न सक्यो भने चाहिँ यो चिजले चाहिँ अलिक प्रभाव, यो चिजको प्रभाव कम हुँदै जाइसकेको छ। तपाईँ एकरो प्रेम विश्वास गर्नुहुन्छ? गर्छ। एकरो प्रेम गर्छन् मान्छेले? गर्छ। गर्न आवश्यक छ। प्रेम भनेको आवश्यक र अनावश्यकको कारणले चाहिँ गरिँदैन, आफ्नो खुसीको लागि गर्ने कुरा हो त्यो। एकरो प्रेम चाहिँ गर्न सकिन्छ यदि मनमा त्यो फिल आयो भने। अहिलेको प्रेम किन टिक्दैन? अहिले प्राय प्रेम टिक्दैन भन्छ नि, किन अहिलेको प्रेम यति अविश्वासिलो भनेको? टिकिरहेको छ त, टिकिरहेको छ कतिजनाले। अब जस्तो हामीसँग इक्जाम्पलहरू हुनुहुन्छ, वर्षा सन्जोगको बिहे पनि भयो, वर्षाजी सन्जोग दाईको बिहे नै भयो, अब हाम्रो प्रियङ्का दिदी आयुष्मान दाई पनि टिकिरहेको छ होइन। सो टिक्छ, तर यस्तो अब टिक्ने नटिकाउने उहाँले भने जस्तो कतिको कम्प्रोमाइज छ, कतिको सेक्रिफाइस छ त्यहाँभित्र होइन। र त्यो अब कसै कसैको टिक्दैन, अब त्यो सोचेर हुँदै हुँदैन, भविष्य कहिले निर्माण त्यो प्रेडिक्टै गर्न सकेका हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ, नटिक्दा त्यसलाई हामीले ठुलो बनाउनु न, कहिलेकाहीँ सम्झौतामा टिकिँदैन कि, जस्तो म्युचुअल अन्डरस्ट्यान्डिङमा हाम्रो लामो छैन है, हामी सक्दैनौँ है एकअर्कासँग भनेर कहिलेकाहीँ छुट्टिन्छ। तर त्यो छुट्टिनु नै राम्रै हो जस्तो लाग्छ, किनकि यो यो जवाब आजको भोगाई हो अहिले तर ब्रेकअपको उहाँले लेख्नु भएको छैन, अहिले उहाँ निशब्द हुनुहुन्छ, केही बोलिरहनु भएको छैन। त्यो म आफै क्लियर गर्न चाहन्छु, लभ पऱ्यो नि पल्जी र मैले कहिले पनि भनेको थिएन, कहिले पनि हाम्रो मुखारबिन्दुबाट त्यो सुन्नु नै भएको थिएन कसैले नि। र ब्रेकअप भयो नि हामीले केही भनेको छैन, यसमा नि हामी निशब्द नै छौँ, किनभने हाम्रो चाहिँ रिलेसन लभ र ब्रेकअप भन्दा नि धेरै माथि छ कि, हुन्छ नि। त्यो रिलेसन चाहिँ सायद कमै मान्छेकोमा होला होइन, त्यस्तो खालको रिलेसन जुन चाहिँ यति प्योर र यति अन्डरस्ट्यान्डिङ र यति कोही आए पनि त्यसमा यति आँच पनि लाग्दैन क्या हाम्रो रिलेसनमा। सो त्यस्तो रिलेसन छ। अब हामीले हाम्रो भोलि या पर्सिमा केही सार्वजनिक हुँदैछ, त्यसले पनि धेरै कुरा भन्ला अडियन्सलाई कि हामी कस्तो रिलेसनमा छौँ भनेर होइन। जुन हाम्रो उहाँलाई नि प्रहार आइरहने, मलाई नि प्रहार आइरहने अहिले दुरीको कुरा, किनभने यो चाहिँ दर्शकहरूले के बुझ्नु या मिडिया कर्मीहरूले के बुझ्नु जरुरी छ भने, हामी डिफ्रेन्ट डिफ्रेन्ट फिल्म मतलब फिल्ममा काम गरिरहेको छौँ। मेरो पार्टनर अहिले पुष्पजी हो, सो मेरो ध्यान चाहिँ अहिले पुष्पजी र मेरो इन्टरभ्यू कसरी सक्सेसफुल बनाउने, उहाँ र मेरो केमिस्ट्री कसरी जमाउनेमा चाहिँ मेरो जोड छ भने, उहाँको चाहिँ बादल र वीरको यानि कि भनौँ पल्जी र वर्षाजीको चाहिँ कसरी चाहिँ दुईजना हिट बनाउने भनेर पनि हाम्रो चाहिँ मोटिभ भएर चाहिँ हामी अलिक छुट्टिरहेको हो। त्यो भन्दैमा हाम्रो रिलेसन बित्दै हुँदैन, हामी त कहिले एकअर्कासँग फिल्म गर्न पाउँ अझ पनि हुन्छ नि। पल्जी र मेरो जोडी यति मन पराइदिएको छ कि हामी फेरि सँगै गइरहेको छौँ, तर फिल्ममा चाहिँ हाम्रो अलिक मिलेको छैन सिचुएसन, त्यो मात्र नभए दुरी केही पनि छैन। आँप जोडी के हो त? आँप जोडी त्यही त, एउटा आँप जोडी हुन्छ यस्तो स्ट्रङ रहेछ। मैले तपाईँको कुरामा अझै लास्टमा यो हामी फिल्मभन्दा बाहिरको टपिक्समा कुरा गरिरहेको छौँ होइन, आँप जोडी के हो भनेको, आँप जोडी रियल जोडी तपाईँहरूको बिहे भएको हेर्न चाहने फ्यानहरू त कति हुनुहुन्छ, कति हुनुहुन्छ होइन, त्यो त कमेन्ट पनि हेर्नुभयो होला, त्यो सम्भावना कति? र आँप जोडी चाहिँ के हो? आँप जोडी भनेको एकदम तपाईँले झन् तपाईँले हामी प्रेमभन्दा पनि माथिको सम्बन्धमा छौँ भन्नु भन्नुको अर्थ, भोलिका दिनमा आँचल कसैको हुँदा वा पल कसैको हुँदा पनि तपाईँको जुन त्यो आँप जोडी भन्ने छ त्यो चाहिँ अटुट रहन्छ भन्नु खोजे हो। एक्ज्याक्टली त्यही नै होला। जस्तो कस्तो हुन्छ पनि हेर्नु, पल्सी र म बिहे नै हुँदैन भनेर हामीले ठोकुवा पनि गर्न सक्दैनौँ, किनकि लाइफ अनप्रेडिक्टेबल छ, कहाँ कोसँग लेखा छ नाम थाहा छैन। र पल्सी र मेरो बिहे नै हुन्छ है, विश्वस्त हुनु पनि हामी भन्न सक्दैनौँ, किनकि मैले भने नि कहाँ अहिले हामीलाई हामी एकअर्काप्रति त्यसरी अट्र्याक्टै भएको होइन होइन। र यो आँप जोडी जुन छ उहाँले नामाकरण हामीले गरेको कामले दिएको, हाम्रो रियल लाइफको जोडी भन्दा पनि, किनकि रियल लाइफको त केही पनि बाहिर निस्केकै छैन, न पिक्चर्स न केही होइन, न मान्छे स्योर पनि हुनु न कतिजना होइन, हो कि होइन हो कि होइनमा हुनुहुन्छ। सो हामीलाई आँप जोडी जुन नाम दिनुभएको छ त्यो विशुद्ध फिल्म हेरेर, फिल्म र हाम्रो केमिस्ट्री हेरेर। सो त्यसले गर्दा चाहिँ भोलिको दिनमा जे सुकै होस् तर आँप जोडी नै रहन्छ, एउटा सायद हिस्ट्री पनि बन्न सक्छ कि भोलिको दिनमा आँप जोडी भनेर चाहिँ। आँप जोडी भनेको चाहिँ एउटा विशुद्ध एउटा
जोडी हो जसलाई दर्शकले नाम राखिदिनु भयो होइन, तर उहाँहरू प्रेममा हुनुहुन्न होइन, क्लियर होइन, ओके ल दर्शकले नि यो कुरा क्लियर ओके म इन्डिङ पनि अब यहीँबाट गर्नु पर्ला होइन, यो प्रेमको कुराको चाहिँ, तर तपाईँलाई प्रेमको कुराले फाइदै भएको छ, फाइदै भएको छ, त्यसको लागि मलाई धन्यवाद दिनुहोस्। लास्टमा तपाईँ के प्रेम प्रेम चाहिँ ब्लाइन्डै हुनुपर्छ भन्छन् नि, त्यो ब्लाइन्डको अर्थ के होला, किन भनिएको होला प्रेम अन्ध हुन्छ भनेर? त्यही अघि मान्छेहरूले भने नि, जब त्यो लभको बारेमा केही कुराहरू त गरे, एउटा फिलिङ्स हुन्छ त्यो फिल्ममा, त्यो फिलिङ्समा जब मान्छे खुसी भएर जब त्यो खुसीमा इन्जोय गर्न थाल्छ अनि लभ पऱ्यो, अनि जब त्यसको गहिराइमा पुगिसकेपछि, अघि अलिकति क्लु निस्केको थियो जुन चाहिँ कल्चर, जुन चाहिँ कास्ट, जुन चाहिँ त्यो कति पढेको छ, त्यो त्यो चिजहरू डिपेन्ड गर्दैन। हामी कतिपय नेपालमा भारतमा जहाँ पनि देखिरहेका छौँ, इभन एजले पनि अहिलेको टाइममा चाहिँ फरक पारेको छैन, धन सम्पत्ति त के कुरा भएर। ओके थ्याङ्क यू भेरी मच, तपाईँहरूले प्रेमको बारेमा आफ्नो धारणा राख्नुभयो, अब कसले चाहिँ गजबको धारणा राख्यो त्यो दर्शकले कमेन्ट गरेपछि थाहा हुन्छ होइन, प्रेमको बारेमा को कति अनुभवी रहेछ भनेर। आज त मलाई भने लागिरहेको छ, साँच्चै होइन, उत्तर उहाँले जुन दिनुभयो त्यो मैले सोचेकै थिएन कि, जस्तो हुन्छ नि पुष्पजीले यस्तो उत्तर दिनुहुन्छ, एकदम मलाई उहाँको उत्तर चाहिँ एकदम मन पर्छ, खारिएको बस्नु हुँदैन कि प्रेम नभयो भने त थाहा हुन्छ, खारिएको प्रेमी जस्तो, हारिएको प्रेमी जस्तो एन्सर आयो तपाईँबाट। ओके आदरणीय दर्शकवृन्द, हामीले पुष्पलजी र आँचलजीसँग लभ टकको विषयमा कुराकानी गऱ्यौँ, लभ टकमा कुराकानी गऱ्यौँ, तपाईँलाई पक्कै पनि उहाँहरू दुईजनाको प्रेमको बारेमा जुन अनुभव छ, जुन कुराहरू सेयर गर्नुभयो त्यो पक्कै पनि मन पऱ्यो होला। तपाईँलाई आजको ओके लभ टक मन पऱ्यो भने कृपया तपाईँले तल कमेन्ट गर्नुहोला, र आजको ओके लभ टकको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।